आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। हाम्रा माझमा घटेर पूरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईँलाई बताइएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। यहुदाको राजा हेरोदको समयमा जकरिया नाउँ भएको एकजना पुजारी उसको श्रीमती एलिसिबासँग बस्थे। परमेश्वरको नजरमा दुवैजना धार्मिक थिए, तरै पनि उनीहरूको कुनै सन्तान थिएन। एक दिन जकरिया मन्दिरमा सेवा गरिरहेका थिए। त्यहाँ एउटा स्वर्गदूत देखा परे र तिनलाई भने, नडराउ, किनकि तिम्रो प्रार्थना परमेश्वरले सुन्नु भएको छ। एलिसिबाले एउटा बालकलाई जन्म दिनेछ र उसको नाम युहन्ना भनेर राख्नु पर्नेछ। जकरियालाई यो कुरामा शङ्का लाग्यो, किनभने ऊ र उसको श्रीमती दुवैजना एकदमै वृद्ध भइसकेका थिए। जकरियाले यो कुरामा विश्वास नगरेको कारण स्वर्गदूतले उसलाई यो भन्यो कि अब ऊ बोल्न सक्दैन। जब जकरियाले मन्दिर छाडे, उसले कसैसँग पनि कुरा गर्न सकेन। उसकी श्रीमती एलिसिबा गर्भवती भइन् र उनी 5 महिनासम्म एकान्तवासमा बसिन्। र यसो भनिन्, मानिसहरूका बिचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। 6 महिनामा परमेश्वरले गब्रियल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशु राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ। परमप्रभु परमेश्वरले उसको पुर्खा दाउदको सिंहासन उसलाई दिनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले 6 महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी
मलाई तपाईको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट विदा भए। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गइन् र जकरियाको घरमा बसेर एलिसिबालाई अभिवादन गरिन्। जब एलिसिबाले मरियमको अभिवादन सुनिन्, तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन् र एलिसिबाले चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्य के हो र तिम्रो गर्भको फल धन्यको हो। ममाथि कसरी यस्तो कृपा भयो कि मेरा प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिनी धन्य कि हुन् जसले परमप्रभुले तिनलाई भन्नुभएको कुरा पुरा हुनेछ भनी विश्वास गरिन्। केही महिनापछि एलिसिबाले एउटा छोरा जन्माइन्। यतिन्जेलसम्म पनि जकरिया बोल्न नसकेको कारण जकरियाले एउटा पाटीमाथि उसको नाउँ युहन्ना हो भनी लेखे। तुरुन्तै तिनको मुख खुल्यो र तिनको वाक्य फुट्यो र तिनी परमेश्वरको प्रशंसा गर्न लागे। यी कुरा सुन्नेहरू सबैले यो बालक पछि कस्तो हुन्छ होला भनी आफ्ना मनमा गुने, किनकि परमप्रभुको बाहुली यसमाथि थियो। यो घटना हुनुभन्दा झन्डै 700 वर्ष अघि अगमवक्ता यसायाले लेखेका थिए, म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु जसले तिम्रो मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाओ। त्यसैले जकरिया र एलिसिबाको पुत्र, जसलाई पछि बप्तिस्मा दिने युहन्ना भनेर चिनिन्छ, जो उजाड स्थानमा पापको क्षमादानको लागि पश्चातापको बप्तिस्माको बारेमा प्रचार गर्दै गरेको देखा परे। समस्त यहुदिया देश र यरुसलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्किआए र तिनीहरूले आआफ्ना पाप स्वीकार गर्दै तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। युहन्नाले उँटको रौँबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सलह र वनमह खान्थे। तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरेर उहाँका जुत्ताका फिता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अब ती दिनमा येशु गालिलको नासरतबाट आउनुभयो र युहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु।